साथीहरू आज हामी इन्जेनबाट मल्टिलेभल लिस्ट बुलेट्स, आ, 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 बुलेट नम्बरिङहरू सकिन्छ भनेर हेर्नेछौँ र हामी कम्प्युटरको स्क्रिनतिर नै जस्तो मैले यहाँ चाहिँ समथिङ केही टेक्स्टहरू यहाँ टाइप गरिसकेको छु मानौँ हामीलाई चाहिँ कन्टिन्यू नम्बर राख्नु पर्यो त्यस पछाडि जस्तो कम्प्युटरको मात्रै छुट्टै बुलेटहरू राख्नु पर्यो ल्याङ्ग्वेजको छुट्टी राख्नु पऱ्यो ट्युसनको छुट्टी राख्नु पर्यो लेबलहरू फरक फरक क्रिएट गर्नुपऱ्यो भने कसरी क्रिएट गर्ने हामी यसलाई हेर्नेछौँ यसको लागि मैले सुरुमा यो टेक्स्टलाई सेलेक्सन गरेँ सेलेक्सन गरिसकेपछि से तपाईँले जुन यहाँबाट यहाँ नम्बरिङ चाहियो भने तपाईँले यो नम्बरिड लिस्ट यहाँ एक्टिभ गर्न सक्नुहुन्छ बुलेट चाहियो भन्नुहुन्छ भने बुलेट यहाँबाट राख्न सक्नुहुन्छ होइन यसरी अर्को भनेको चाहिँ तपाईँ टाइपमा त्यसपछि यहाँनिर चाहिँ जुन बुलेट एन्ड नम्बर लिस्टमा गएर चाहिँ एप्लाई बुलेट्स अथवा तपाईँ चाहिँ नम्बर राख्न सक्नुहुन्छ हाम्रो रिमोभ नम्बर्स भनेर आएको छ किनभने यहाँ नम्बर चाहिँ एक्टिभ भएको छ र हामीले अब मल्टिलेभल जुन चाहिँ बुलेट अथवा नम्बरिङहरू क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईँले किबोर्डबाट यसरी एफएल एभन गर्नुहोला अर्थात् तपाईँ विन्डोभित्र ट्राइब एन्ड ट्राभल्सभित्र गएर चाहिँ प्याराग्राफ स्टाइल्सलाई एक्टिभ गर्न सक्नुहुन्छ र हामी एफ इलेभेन गरौँ यति गरिसकेपछि जस्तो म अहिलेलाई यहाँनिर जुन हामीसँग एकदेखि दसवटा जुन लेभलसम्मको नम्बरहरू हामी यहाँ देख्न सक्छौँ र फर्स्टमा म अहिलेलाई यहाँनिर गएर चाहिँ जस्तो यहाँ कम्प्युटरको जुन केही टेक्स्टहरू लेख्न चाहन्छु जस्तो मैले अहिलेलाई बेसिक कम्प्युटर राखेँ अफिस प्याकेज राखेँ ग्राफिक्स डिजाइन राखे मैले अहिले समथिङ यति मात्रै राखिदिन्छु र रा, यति गरिसकेपछि यसलाई हामी अर्को लेभल चाहिँ चेन्ज गर्न चाहन्छौँ जस्तो म यहाँ क्लिक गर्छु र तपाईँले यहाँ न्यु प्याराग्राफ क्लिक गर्नुहोला र यसमा तपाईँ जस्तो एउटा चाहिँ मानौँ अहिलेलाई मैले लेभल अथवा यसलाई चाहिँ लेभल टू भनेर एउटा नेम दिउँ त्यस्तै बुलेट्स एन्ड नम्बरिङमा यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि जस्तो यहाँ हामीसँग अहिले नम्बर छ यदि तपाईँ यसलाई चाहिँ बुलेटको रूपमा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ जुन लेस्ट टाइपमा चाहिँ नम्बर्स अथवा बुलेट्स यहाँ तपाईँ देख्न सक्नुहुन्छ जस्तो म अहिलेलाई बुलेट्स भनिदिन्छु यहाँ हेर्नुहोला र हामीसँग अहिले यहाँनिर बुलेट जुन क्यारेक्टर चाहिँ यहाँ जुन तपाईँले देख्न सक्नुहुन्छ थोरै देखिएको छ यदि हामीलाई मल्टिलेभल चाहिँ अथवा मल्टिबुलेट्सहरू चाहियो भने यहाँ एड गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर जुन तपाईँले एउटा चाहिँ फन्ड टाइप गर्नुपर्ने हुन्छ बुलेट्सको जस्तो मैले अहिले अहिलेलाई विन्डिङ्स भन्ने फन्ड टाइप गरेँ र हामी यहाँनिर देख्न सक्छौँ अब कुन खालको बुलेट्स प्रयोग गर्ने तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ जस्तै अहिलेलाई म यो खालको बुलेट सेलेक्सन गर्छु एड गरिदिन्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसो गरिसके पछाडि हामी यसमा चाहिँ हामीले एड गऱ्यौँ ओके गरिदिन्छु म यसमा ओके पनि गरिदिन्छु अहिले अब यहाँ जुन हेर्न सक्नुहुन्छ कम्प्युटरको चाहिँ हामीले बेसिक कम्प्युटर अफिस प्याकेज ग्राफिक्स डिजाइन यसरी अनि दुई नम्बरमा हाम्रो ल्याङ्ग्वेज छ हामी ल्याङ्ग्वेजलाई ले पनि चेन्ज गरेर हेरौँ अहिलेलाई जस्तै ल्याङ्ग्वेजमा चाहिँ हामी अहिलेलाई कोरियन राखौँ जापानिज राखौँ रा यसरी र तपाईँ यसमा पनि जुन यहाँ जुन लेभल टू प्रयोग गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोला होइन यसरी चाहिँ तपाईँले नम्बर अथवा चाहिँ बुलेट्सहरू चेन्ज गर्न सक्नुहुन्छ अब मानौ होइन तपाईँलाई यो खालको मन परेन अर्को खालको चेन्ज गर्न मन लाग्यो यहाँ तपाईँ डबल क्लिक गर्नुहोस् डबल क्लिक गरिसकेपछि बुलेट्स एन्ड नम्बरिङमा क्लिक गर्नुहोला र तपाईँ यहाँ क्लिक गर्नुहोस् त यहाँ जुन चेन्ज भएको पाउन सक्नुहुन्छ यहाँ हेर्नुहोला तपाईँले यसरी तपाईँले मल्टिलेभल चाहिँ बुलेट्सहरू यसरी क्रिएट गर्न सक्नुहुन्छ मल्टिलेभल बुलेट्स र नम्बरिङमा चाहिँ एउटा कुरा के हुन्छ भने जस्तो हाम्रो यहाँ अहिले एकमा कम्प्युटर जसको सिधा चाहिँ नम्बरकै सिधा यहाँ बुलेट्स देखिएको छ र यो जुन यति बुलेट्स चाहिँ हाम्रो अलिकति भित्र चाहिँ ट्याब भएको जस्तो देखिनु पऱ्यो होइन यस्तो कसरी बनाउने जस्तै म अहिलेलाई यतिलाई सेलेक्सन गर्छु र सेलेक्सन गरिसकेपछि से यसमा डबल क्लिक गरिदिन्छु लेभल टूमा र डबल क्लिक गरिसकेपछि बुलेट्स एन्ड नम्बरिङमा यहाँ क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि हामी यहाँ तल हेर्न सक्छौँ बुलेट अर नम्बर पोजिसन भनेर यसमा चाहिँ अलाइनमेन्टमा तपाईँ कुन अलाइनमेन्ट डिफाइन गर्ने जस्तो लेफ्ट सेन्टर राइट कुनै एउटा चाहिँ तपाईँ सेलेक्सन गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामी अलिकति भित्र पसाउनको लागि यहाँ जुन लेफ्ट इन्डेन्ट भनेको छ जस्तै म अहिलेलाई चाहिँ यहाँनिर गएर टु राखिदिन्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलिकति भित्र सरेको छ जस्तो म चाहिँ अहिलेलाई फोर राखिदिन्छु हेर्नु होला अलिकति भित्र ट्याप भएको हामी देख्न सक्छौँ होइन जस्तो फर्स्ट लाइन इन्डियन भनेको छ यसको पनि तपाईँ ग्यापहरू यहाँबाट चाहिँ घटाउने वा बढाउने गर्न सक्नुहुन्छ जस्तो मैले थ्री राखिदिएँ हेर्नुहोस् त यसरी नर्मली तपाईँलाई जति आवश्यक पर्छ ल हेर्नुहोस् यसको जुन यो बिटको ग्याप भनेर हामी भन्न सक्छौँ यसरी चाहिँ तपाईँले जुन यो बुलेटहरू चाहिँ ट्याप गरेको जस्तो अथवा लेभलको आकारमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ हेर्नुहोला त्यस्तै मैले यहाँ ओके गरिदिएँ र अर्को कुरा चाहिँ अब यहाँनिर थोरै अर्को कुरा तपाईँलाई मैले प्रश्न आउन चाहेँ जस्तै हामीसँग अहिले एक दुई तिन चार पाँच छ सात आठ नौ दस यहाँ छ मानौँ पाँचसम्म हाम्रो रेगुलर कन् कन, नम्बर चाहिँ काउन्ट हुनु पर्यो छ सात आठ नौमा चाहिँ अथवा यति तिनवटालाई ती चाहिँ हाम्रो फेरि नम्बर चाहिँ एक दुई तिन हुनु पर्यो यस्तो कसरी बनाउने यसको लागि जस्तो यहाँनिर क्लिक गर्नुहोला त्यस्तै न्यु प्याराग्राफ स्टाइलमा क्लिक गर्नुहोला र यसमा हामी अहिलेलाई चाहिँ लेभल थ्री भनेर एउटा नेम दिउँ त्यस्तै ते बुलेट्स एन्ड नम्बरिङमा क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर लेभल भनेको छ यहाँ लेभल टूमा क्लिक गरिदिनु होला है र हामीले लेभल टूमा क्लिक गऱ्यौँ जस्तो म अहिलेलाई ओके गरिदिन्छु हामी लेभल थ्रीमा जाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म पाँचसम्म चाहिँ कन्टिन्यू नम्बर काउन्ट भएको छ र सिक्सको ठाउँमा चाहिँ हाम्रो यहाँ वान आएको छ र वान टू थ्री सके पछाडि हामी अलिक तलबाट चाहिँ सिक्स काउन्ट भएको छ यसरी त्यस्तै गरी कहिलेकाहीँ हामीलाई जस्तो यहाँनिर गएर चाहिँ मानौँ फाइभ ए होइन अथवा फाइभ टू फाइभ यसरी चाहिँ अथवा चाहिँ तपाईँलाई फरक कन्डिसनमा चाहिन सक्छ यो कन्डिसनमा चाहिँ कसरी क्रिएट गर्न सकिन्छ हेरौँ जस्तै म बुलेट्स एन्ड नम्बरिङमा जान्छु र यहाँभित्र गइसके पछाडि तपाईँले यहाँ तल जुन यहाँ देख्न सक्नुहुन्छ यो आ, नम्बर चाहिँ कन्टिन्यू फर्म गर्ने कि अथवा स्टार्ट एट कतिबाट स्टार्ट गर्ने होइन नम्बर चेन्ज पनि गर्न सक्नुहुन्छ हामी अहिलेलाई चाहिँ कन्टिन्यू भनिदिउँ रेगुलर नम्बर काउन्ट गर्ने भनौँ त्यस्तै गरी यहाँ नम्बरमा हेर्नुहोला यहाँ नम्बरमा हेर्नुहोला यो पोजिसनमा यसमा क्लिक गरिदिनुहोस् र इन्सर्ट नम्बर यहाँ जुन जुन यो प्लेस होल्डर भनेको छ यसमा म चाहिँ लेभल वान सेलेक्सन गर्छु होइन जस्तो यहाँ चाहिँ फाइभ वान फाइभ टू फाइभ थ्री यसरी भएको छ अब मलाई यसरी वान टू थ्री नभएर मानौँ इक्जाम्पलको लागि फाइभ ए बी सी डी यसरी हुनु पऱ्यो अरे ल जस्तो म यहाँ जान्छु तपाईँले यहाँ नम्बरको फर्मेट चेन्ज गरिदिनु होला जस्तो म चाहिँ अल्फाबेटमा राख्न चाहन्छु सपोज है त्यस्तै गरी यसमा जाउँ हामी अनि इन्सर्ट नम्बर जुन प्लेस होल्डरमा जाउँ त्यस्तै लेभल वान राखिदिन्छु अब फाइभ ए फाइभ बी फाइभ सी जुन यहाँ हामी चाहिँ देख्न सक्छौँ यसरी कन्टिन्यू तपाईँले चाहिँ आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुन्छ हेर्नु होला होइन तपाईँले चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईँलाई कति चाहिन्छ त्यसै अनुसार चाहिँ तपाईँले राख्न सक्नुहुन्छ ओके गरिदिए र अझ तपाईँलाई मानौ यहाँनिर फाइभ पोइन्ट ए ए त्यस्तै गरी फाइभ पोइन्ट बी यसरी चाहिँ जुन बिचमा डट पनि छुट्टिनु पऱ्यो अरे होइन यस्तो चाहिँ कसरी भयो भने जस्तो यतिलाई सेलेक्सन गर्नु होला र यो लेबल थ्रीलाई डबल क्लिक गर्नुहोस् त्यस्तै बुलेट्स एन्ड नम्बरिङमा क्लिक गर्नु होला र यहाँनिर गएर जस्तो यहाँ नम्बर फर्मेटमा चाहिँ तपाईँले वान यहाँ देख्न सक्नुहुन्छ जस्तो मैले यहाँ डट थपिदिएँ हामी एक्चुली प्रिभ्युरी हेरौँ तपाईँ यहाँ फाइभ पोइन्ट ए देख्न सक्नुहुन्छ फेरि पछाडि पनि यहाँ जुन थोप्ला देखियो यसलाई चाहिँ हामी यहाँबाट हटाइदिन्छौँ र हामी एकचोटि हेरौँ तपाईँलाई देख्न सक्नुहुन्छ यसरी चाहिँ जुन स्टेप बाई स्टेप पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ घरको साथीहरू भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद